नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। प्रतिपक्षी कांग्रेसको विरोधका बावजुद संवैधानिक आयोगका अध्यक्षहरूको सुनवाई प्रक्रिया सुरु। आजको बैठक कांग्रेस सांसदहरूबाट बहिष्कार। संघीयतालाई बदनाम बनाउन सरकार लागि परेको प्रतिपक्षी कांग्रेसको आरोप। प्रधानमन्त्री ओलीसँग शासकीय योग्यता नदेखिएको दाबी। कर्मचारी समायोजन विधेयक विरुद्ध सरकारी चिकित्सकहरूबाट 1 हप्ते आन्दोलन घोषणा। माग सुनवाई नभए सामूहिक राजीनामा दिने चेतावनी। भारत पाकिस्तान सीमा नजिक राजौरी नौसेरा सेक्टरमा विस्फोटन। भारतीय सेनाका 1 मेजरको मृत्यु, 1 जवान गम्भीर घाइते। र काठमाडौँ डीपीएलको क्वालिफायरमा रूपन्देही सयरनले पराजित। शीर्ष 4 मा पुग्ने महेन्द्रनगरको सम्भावना कायमै। 7 विकेटले अत्तरिया पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधका बावजुद संवैधानिक आयोगका अध्यक्षहरूको सुनवाई प्रक्रिया अगाडि बढेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले कांग्रेस सांसदहरूको बहिष्कारका बावजुद सुनवाई प्रक्रिया अगाडि बढाएको हो। माघ 6 गते संवैधानिक परिषदले 5 वटा संवैधानिक आयोगका अध्यक्षहरूको नाम सिफारिस गरेको थियो। संवैधानिक परिषदको उक्त बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा अनुपस्थित हुनुहुन्थ्यो। देउबाको अनुपस्थितिमै सिफारिस गरिएको भन्दै कांग्रेसले विरोध गर्दै आएको छ। सिफारिस भएका अध्यक्षहरूको सुनवाईलाई कांग्रेस सांसदहरूले बहिष्कार गर्दै आएका छन्। उनीहरूले आजको बैठक पनि बहिष्कार गरेका थिए। आजको बैठकमा प्रस्तावित अध्यक्षहरू विरुद्धका उजुरी खोलिएको छ। 7 गते उजुरी कर्तासँग छलफल गर्ने समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभएको छ। हाम्रो संसदीय समितिको जुन कार्यविधि हो त्यो कार्यविधि अनुसार 10 दिनको हामीले उजुरी मागेका थियौँ र प्राप्त भएका उजुरीहरूलाई आज खोल्ने हाम्रो समय थियो। के छ कसो छ आज हामीले खोलेर यसलाई वितरण गर्यौँ। 1 जना सदस्यमाथि मात्रै मुस्लिम आयोगको अध्यक्षमाथि उजुरी परेको छ, बाँकी उपर छैन। त्यसकारणले उहाँमाथि परेको उजुरीलाई अध्ययन गर्ने हामी समय दियौँ र 7 गते हामी पुनः बैठक बस्छौँ र त्यो दिन उजुरीकर्ताहरूलाई त्यही दिन हामी बोलाउँछौँ। त्यस्तै 7 गते नै राष्ट्रिय प्रकृति तथा वित्त आयोगमा सिफारिस भएका बालानन्द पौडेल, राष्ट्रिय समावेशी आयोगमा सिफारिस भएका शान्तराज सुवेदीको सुनवाई हुनेछ। मुस्लिम आयोगका अध्यक्षमा सिफारिस भएका समीम मिया अन्सारी विरुद्ध मात्रै उजुरी परेको छ। उक्त उजुरीमाथि पनि सोही दिन छलफल हुनेछ। अन्सारी विरुद्ध शैक्षिक प्रमाणपत्र नक्कली रहेको भन्दै 2 वटा उजुरी परेको समितिले जनाएको छ। संघीय संसदको महिला तथा सामाजिक समिति अन्तर्गतको उपसमितिले छाउपडी कुप्रथा अन्त्यका लागि जनचेतनामूलक कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्न पर्ने निष्कर्ष निकालेको छ। सुदूरपश्चिम सामाजिक कुप्रथाको रूपमा रहेको छाउपडी अन्त्यका लागि आवश्यक सुझाव दिन गठित उपसमितिले आज समितिमा बुझाएको प्रतिवेदनमा जनचेतनामूलक कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरेर मात्रै सो कुप्रथालाई अन्त्य गर्न सकिने उल्लेख गरिएको हो। छाउपडी कुप्रथा न्यूनीकरण गर्दै लैजान छाउगोठमा बसेको दिने, छाउगोठमा बस्न छाड्ने, छाउ वा उनका परिवारलाई तत्काल सम्मान स्वरूप पुरस्कार दिने व्यवस्था गर्न पर्ने सुझाव पनि सरकारले दिएको छ। यस्तै गरी प्रतिवेदनले छाउपडी कुप्रथा मान्नेलाई तत्काल फिल्डबाटै आवश्यक कारबाही गर्ने कानुनी व्यवस्था गर्न पर्ने सरकारको गम्भीर ध्यानकर्षण गराइएको समितिका सचिव एक राम गिरीले जानकारी दिनुभयो। प्रतिवेदनमा सो कुप्रथा अन्त्यका लागि स्थानीय तहलाई आवश्यक बजेट, जनशक्ति र कानुनी व्यवस्था गर्न पर्ने आवश्यकता पनि औल्याइएको छ। लाई बाध्यात्मक रूपमा कार्यान्वयन गर्नै पर्ने स्थिति सिर्जना गर्नुपर्ने। यसका लागि छाउपडी कुप्रथा मान्नेलाई तत्काल फिल्डबाट आवश्यक कारबाही गर्न सकिने व्यवस्था हुनुपर्ने, छाउगोठमा बसेको सूचना दिने र छाउगोठमा बस्न छाउ वा परिवारलाई तत्काल सम्मान तथा पुरस्कृत गर्ने, जस्तै स्थानीय कर छुट गर्ने, आवश्यक पलङ, ओछ्यान, लुगाफाटा, प्याड निशुल्क वितरण गर्ने, आवश्यक बजेट, जनशक्ति र कानुनी व्यवस्था गरी स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनु पर्ने।
समितिको गत माघ 15 गते बसेको बैठकले छाउपडी कुप्रथा अन्त्यका लागि आवश्यक सुझाव दिन समितिका सदस्य गणेश सिंह ठगुन्ना संयोजक तथा अमृता थापा, गंगा चौधरी, विमला नेपाली, रुही नाजी, मिक्रानी र लालबहादुर थापा सदस्य रहेको उपसमिति पनि गठन गरेको थियो। समितिले प्रतिवेदनबारे महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक, मन्त्री र विज्ञहरूसँग आवश्यक छलफल गरी कार्यान्वयनका लागि सरकारलाई आवश्यक निर्देशन दिने तयारी गरेको छ। सिंगो केन्द्र, प्रदेश र स्थानीय तह लागेपछि यो असम्भव भन्ने कुरा हुँदैन र यसमा मिडियादेखि लिएर सामाजिक अगुवाहरूलाई पनि हामी हारगुहार गरौँला, उहाँहरूलाई पनि अनुरोध गरौँला र पहिलो दायित्व भनेको सरकारको हो। त्यो केन्द्र सरकारको, त्यो प्रदेश सरकारको, त्यो स्थानीय सरकारको पहिलो दायित्व भएको नाताले मलाई लाग्छ हामी यो 1 वर्षभित्रमा यसलाई न्यूनीकरण गर्नमा चाहिँ हामी सरकारले चाहिँ एउटा योजना बनाउने छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। समितिले सामाजिक विकृति र कुप्रथाको अन्त्यका लागि मिलेर काम गर्न संघीय, प्रदेश र स्थानीय सरकारलाई काम गर्न आह्वान पनि गर्दै आएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारले 1 वर्षको अवधिमा उल्लेखनीय काम गरेको दावी गर्न भएको छ। काभ्रेको धुलेखेल नगरपालिकाको 33औं स्थापना दिवसको अवसरमा मन्त्री बास्कोटाले 1 वर्षको अवधिमा धेरै कानुनी जटिलता हटाउँदै सरकारले जनमत अनुसार नै काम गरेको स्पष्ट पार्नु भएको हो। सरकारले 1 वर्ष नयाँ लोकतान्त्रिक संघीय गणतन्त्र स्थापना भएपछि पहिलो पटक निर्वाचित भएको सरकारले 1 वर्ष सफलतापूर्वक पूरा गरेको छ। नगर सरकार अर्थात् स्थानीय तहको, प्रदेशको, संघीय सबै सरकारहरू आफ्नो स्रोत, सीप, क्षमता र ताकत खर्च गर्दै हामी सबै क्षेत्रमा सर्वाङ्गीण विकास र दिगो विकास तर्फ अग्रसर छौँ। सरकारले 1 वर्षमा केही गरेन भन्नेहरूको दिमाग नै शून्य भएको उहाँले आरोप लगाउनुभयो। सबै तहका सरकारले आफ्नो तर्फबाट जनताको समृद्धिका लागि काम गरिरहेको मन्त्री बास्कोटाले दावी गर्नुभयो। राजस्व वृद्धि 6.7% वृद्धि भएको, सडक, पुल, पुलेसा व्यवस्थित रूपमा निर्माण भइरहेको र नीतिगत संगठनात्मक सुधारका पाइला अगाडि बढ्नु सरकारको मुख्य उपलब्धि भएको उहाँले दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 1 वर्षको अवधिमा सरकार नै संघीयतालाई बदनाम बनाउन लागेको आरोप लगाएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संघीयताका प्रश्नमा सरकार गम्भीर नबनेको र सरकारले नै नियतवश संघीयतालाई असफल बनाउने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। 1 वर्षमा सरकारले हालेको समृद्धिको जग बालुवाको पानी भएको टिप्पणी गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शासकीय योग्यता नै नदेखिएको दावी गर्नुभयो। कूटनीतिक सम्बन्धमा पनि केपी शर्मा ओली सरकारले गरिबी देखाएको उहाँले आरोप लगाउनुभयो। बुढी गण्डकी जलविद्युत आयोजनामा भएको अनियमिततामा प्रधानमन्त्री ओली स्वयं दोषी भएको कांग्रेस प्रवक्ता शर्माले बताउनुभयो। भ्रष्टाचारमा बल पुर्याउनकै लागि राज्यका सबै संयन्त्रलाई प्रधानमन्त्री कार्यालयमा केन्द्रित गरिएको उहाँले बताउनु भएको छ। सरकारले कमजोरी गर्यो होइन, सरकारले नियत वा संघीयतालाई बदनाम गर्ने, अलोकप्रिय बनाउने र संघीयतालाई असफल बनाउने षड्यन्त्र गर्न खोजेको छ। वर्ष दिनको समीक्षा राखिँदै गर्दा यो गम्भीरता पनि म तपाईहरु मार्फत सार्वजनिक रूपमा प्रस्तुत गर्न चाहन्छु। संवैधानिक परिषदमै संविधान मिचिएको सन्दर्भ धारा 284 मा उल्लेख भए बमोजिम प्रमुख प्रतिपक्षी दलको नेतालाई लिखित जानकारी नगराइकन, निमन्त्रण नगरिकन बैठक गरिएको सन्दर्भ पनि मैले तपाईहरु समक्ष उल्लेख गरेँ। संविधानको बरखिलाफको व्यवहार पनि बितेको 1 वर्षमा भएको छ र त्यो बरखिलाफको व्यवहारले सरकार अधिनायकवादी आचरणमा छ भन्ने कुरालाई थप बल पुर्याउँछ। गोविन्द केसीको माग पूरा गर्न उदासीनता देखाइएको, बुढी गण्डकी जलविद्युत निर्माणको जिम्मा विदेशी कम्पनीलाई दिएको, निर्मला पन्तको हत्याकाण्डमा संलग्नलाई कारबाही गर्न नसकेको र निर्दोषलाई फसाउन खोजेको तथा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा सत्तारूढ दलले जबरजस्ती गरेको प्रवक्ता शर्माले बताउनुभयो। यस्तै सरकारी सञ्चार माध्यमबाट खतरा देखेर अंकुश लगाउने गरी कानूनहरू निर्माण गर्न लागेको पनि कांग्रेसले आरोप लगाएको छ। सरकारले फागुन 7 गते 69औं प्रजातन्त्र दिवसको दिन प्रजातन्त्र दिवस सम्बन्धी सूचनामूलक सामग्री प्रसारण गर्न देशभरिका सबै एफएम र रेडियो र टेलिभिजनहरूलाई आह्वान गरेको छ। 69औं प्रजातन्त्र दिवस मूल समारोह समिति अन्तर्गतको प्रचार प्रसार उपसमितिको आज सिंहदरबारमा बसेको बैठकले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन देशैभरिका सबै सरकारी तथा निजी सञ्चार माध्यमहरूलाई प्रजातन्त्र दिवस सम्बन्धी सूचनामूलक सामग्री प्रसारण गर्न आह्वान गरेको हो। यसैगरी उपसमितिले छापा सञ्चार माध्यमहरूलाई सो दिन प्रजातन्त्र दिवससँग सान्दर्भिक
लेख रचनालाई उच्च प्राथमिकता दिई प्रकाशन गर्न पनि आग्रह गरेको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनले प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 7 गते सैनिक मञ्च टुडी खेलमा आयोजना हुने विशेष समारोह कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने निर्णय पनि गरिएको उपसमितिका सदस्य सचिव एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले जानकारी दिनुभयो। उपसमितिले प्रजातन्त्र दिवसलाई भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहनुभएका मूल समारोह समितिले गरेको निर्णयलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव सञ्चालनमा रहेका सरकारी तथा निजी एफएम रेडियो टेलिभिजनहरूलाई समाचार प्रसारण तथा प्रजातन्त्र दिवसको विषयलाई उच्च प्राथमिकता दिई बुलेटिन परिसंवाद अन्तर्क्रिया आदि कार्यक्रमहरू सञ्चालन गर्न समेत अनुरोध गर्नुपर्छ कि भन्ने एउटा प्रस्तावहरूको प्रधानमन्त्री ओलीको अध्यक्षतामा गठित प्रजातन्त्र दिवस मूल समारोह समितिले आगामी फागुन 6, 7 र 8 गते देशैभरि तथा मुलुक बाहिर रहेको नेपाली कूटनीतिक नियोगहरूमा पनि प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने निर्णय गरेको छ। फागुन 7 गते सैनिक मञ्च टुडी खेलमा आयोजना हुने विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुनेछ भने समारोहमा विशेष अतिथिको रूपमा उपराष्ट्रपति नन्दबहादुर पुन तथा प्रजातन्त्र दिवस मूल समारोह समितिको सदस्य रूपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत सहभागी हुनुहुनेछ। विशेष समारोहलाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुने कार्यक्रम पनि तय गरिएको छ। सरकारले यस वर्ष संहिता कार्यान्वयनको आधार वर्षको रूपमा प्रजातन्त्र दिवस मनाउन लागेको हो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले देशभक्तिको भावनाका साथ अघि बढ्न सबैलाई आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले मुलुकको स्वाभिमान र सामाजिक सद्भाव कायम हुने गरी देशभक्तिको भावना विकास गर्न जरुरी रहेको पनि स्पष्ट पार्नुभयो। आज ललितपुरको लगनखेल स्थित राजदल गणमा आयोजित राष्ट्रिय सेवा दलको दीक्षान्त कवाज कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले इतिहासमा कहिल्यै पराधीन हुनु नपरेको मुलुकको गौरव गाथालाई उचाइमा पुर्याउने काममा अझै क्रियाशील भएर लागि पर्न राष्ट्रिय सेवा दललाई पनि सचेत गराउनु भयो। त्यस अवसरमा उपप्रधानमन्त्री पोखरेलले राष्ट्रिय सेवा दलले मुलुकको देशभक्तिपूर्ण भावनाको जगेर्ना गर्न उल्लेखनीय योगदान दिँदै आएको स्मरण गर्दै त्यसका लागि आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भयो। स्वाभिमानी विचार बोकेर अगाडि बढ्नुपर्ने जरुरत छ। हामी देशभक्तिको भावना, स्वावलम्बी भावना र सामाजिक सद्भावलाई अगाडि बढाउने भावनाबाट अभिप्रेरित बन्दै अगाडि बढ्नुपर्ने जरुरत छ। उपप्रधानमन्त्री पोखरेलले मुलुक बहुजातीय, बहुधार्मिक र बहुसंस्कृतिले युक्त रहेको स्मरण गराउँदै सबै जाति र समुदायलाई समान रूपमा सम्मान गरी अघि बढ्न सरकार तयार रहेको पनि बताउनु भयो। दीक्षान्त कवाज कार्यक्रममा दलको प्रशिक्षण सम्बन्धी अभ्यास खेलहरू पनि प्रस्तुत गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्ध आन्दोलनको घोषणा गर्दै फागुन 15 देखि 30 गतेसम्म मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा थाल्ने भएको छ। राप्रपा अध्यक्ष कमल थापाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा प्रधानमन्त्रीलाई 22 बुँदे मागपत्र बुझाएर आन्दोलनको सुरुवात गर्ने बताउनु भयो। राप्रपाले काठमाडौँ उपत्यका बाहिर पनि 74 जिल्लामा प्रदेश सरकारका मुख्यमन्त्री तथा प्रमुख जिल्ला अधिकारीलाई मागपत्र बुझाइने जनाइएको छ। राप्रपाले आफ्नो माग सम्बोधनका लागि फागुन मसान्तसम्म प्रतीक्षा गर्ने पनि बताएको छ। फागुन मसान्तसम्ममा पनि माग सम्बोधन नभई मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रापछि देशव्यापी जनसङ्घर्षका कार्यक्रम सञ्चालन गरिने अध्यक्ष थापाले बताउनुभयो। यो संविधानले दिएका अधिकार प्रयोग गरेर यही संविधानको परिधिभित्रबाट आफ्ना मान्यताहरू स्थापित गराउनको निमित्त हामीले सञ्चालन गर्न लागेको सङ्घर्ष र अभियान नितान्त संविधानकै परिधिभित्र र संविधानको विरुद्धमा होइन, हामी यही संविधानबाटै परिवर्तन होस् भन्ने चाहना राख्दछौँ। राप्रपाले बेरोजगार समस्या समाधानका लागि अल्पकालीन र दीर्घकालीन कार्यक्रम सञ्चालन हुनुपर्ने, बुढीगण्डकी परियोजनाको ठेक्का खारेज गरेर नेपालले नै निर्माण गर्नुपर्ने, एनसेल 33 किलो सुनकाण्ड, वाइडबडी विमान खरिद लगायत भ्रष्टाचारको घटनाको छानबिन हुनुपर्ने लगायतका माग पनि अघि सारेको छ।
अन्तर्पार्टी महिला सञ्जालले राजनैतिक दलमा महिलाको 33% प्रतिनिधित्वका लागि विधानमा भएको व्यवस्थालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्नुपर्ने जनाएको छ। आज काठमाडौँमा सम्पन्न अन्तर्क्रियामा विभिन्न दलको विधानमा 33% महिला सहभागिता सुनिश्चित भए पनि कार्यान्वयनको अवस्था फितलो भएको भन्दै यसलाई कार्यान्वयन गर्नुपर्ने जनाइएको हो। कार्यक्रममा सहभागीहरूले अन्य देशमा महिलाहरूको सहभागिता र भूमिका निकै राम्रो देखिएको भन्दै नेपालमा पनि महिला अधिकारलाई सशक्त पार्दै पार्टीका साथै राज्यको हरेक निकायमा महिला सहभागिता अनिवार्य हुनुपर्ने बताए। कार्यक्रममा राज्य व्यवस्था सभापति शशि श्रेष्ठ लगायतका महिला सांसदहरूले पार्टीले घोषणा गरे अनुरूप पार्टीभित्रका विभिन्न निकाय तथा राज्यको निकायमा महिला प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने धारणा राखेका थिए। कर्णाली प्रदेश सरकार बनेको 1 वर्ष पुगेको छ। मुलुकका अन्य 6वटा प्रदेशको तुलनामा प्रगतिशील र चर्चामा रहेको यो प्रदेश सरकारले प्रदेशको नामाकरण र प्रदेश राजधानी तोक्ने काम सबैभन्दा पहिले सम्पन्न गरेको थियो। 1 वर्षीय अवधिमा कर्णाली सरकारले के गर्यो त? सुर्खेतबाट डेलबहादुर खत्रीको रिपोर्ट। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको नेतृत्वमा कर्णाली प्रदेश सरकार गठन भएको 1 वर्ष पुगेको छ। 2/3 बहुमत प्राप्त गरेको शाही नेतृत्वको प्रदेश सरकारले चालू आर्थिक वर्षको 7 महिनामा विकास खर्च 3.56% मात्रै गरेको छ। शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा 1 वर्षीय उपलब्धिलाई सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारको उपलब्धि सार्वजनिक गर्दै मुख्यमन्त्री शाहीले शून्यबाट काम सुरु गरेको प्रदेश सरकारले विकास निर्माणका दर्जनौं जनमुखी काम गरेको दावी गर्नुभयो। उहाँले प्रदेशको विकास खर्च कम हुनुमा केन्द्र सरकारले गरेको विलम्ब पनि कारण रहेको बताउनुभयो। संरचनागत अनियमता, कानुनी अस्पष्टता, यथा समयमा योजना, कार्यक्रम, संगठन, संरचना, हस्तान्तरण र कर्मचारी समायोजन हुन नसकिरहेको अवस्थामा पनि आफ्ना गतिविधिहरू कार्ययोजना अनुसार अगाडि बढाइरहेका छौँ। सरकारमा मुख्यमन्त्रीले यस्तो दावी गरे पनि नेपाली कांग्रेसले भने प्रदेशको नामाकरण र राजधानी घोषणा बाहेक कुनै काम गर्न नसकेको आरोप लगाएको छ। जनतालाई विकासको अनुभूति हुने गरी प्रदेश सरकारले गएको 1 वर्षमा कुनै पनि उल्लेख्य काम गर्न नसकेको कांग्रेस सांसदको आरोप छ। कर्णाली प्रदेशको नामाकरण गर्न, राजधानीलाई हामीले यहाँ तोक्नलाई अरू प्रदेशभन्दा हामीले एउटा फास्ट गतिमा अगाडि गयौँ र एउटा हामीमा के अपेक्षा थियो भने त्यही गतिमा अरू विकास निर्माण पनि अगाडि जान्छ भन्ने हामीमा अपेक्षा थियो। तर 1 वर्ष बिचमा यो 2/3 प्रदेशमा 2/3 छ हैन, 2/3 सरकारलाई हामी प्रतिपक्षी नेपाली कांग्रेसले कर्णाली प्रदेशको विकास निर्माण, समृद्ध विकासलाई हामीले सम्पूर्ण सहयोग दिन्छौँ। यहाँ प्रतिपक्ष र सत्तापक्ष भन्दैनौँ राम्रो कामको लागि, ल बढाउँ भन्दा पनि उहाँहरूले आज 1 वर्ष पुग्दा उपलब्धि यो 1-2 भन्ने स्थिति छैन। यता सर्वसाधारण पनि प्रदेश सरकारको कामप्रति त्यति सन्तुष्ट देखिएनन्। प्रदेश सरकारको विकास खर्च निराशाजनक रहेकाले उपलब्धि भने उत्साहजनक नदेखिएको सर्वसाधारणको भनाइ छ। जनताले सरकारसँग विकास निर्माणको ठूलो अपेक्षा राखेको भए पनि देखिने गरी कुनै काम नभएको स्थानीयको भनाइ छ। जनताले सरकारसँग राखेको कामको अपेक्षा सरकारले गरेको देखिएन। सरकारको 1 वर्ष त्यतिकै खेर गयो। प्रदेशको नामाकरण र राजधानी तोक्न सफल भएको प्रदेश सरकारले विकास निर्माण, सुशासन, समृद्धिको यात्रालाई गतिशील बनाउन जोडतोडका साथ लाग्नुपर्ने स्थानीयको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। समाचारमा एकैछिन विश्रामपछि कर्मचारी समायोजन विधेयक विरुद्ध सरकारी चिकित्सकहरूबाट 1 हप्ते आन्दोलन घोषणा, माग सुनवाई नभए सामूहिक राजीनामा दिने चेतावनी। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल विशेषज्ञ र उपकरण विहीन, उपचारमा कठिनाई। र भारत पाकिस्तान सीमा नजिकै राजौरी नौसेरा सेक्टरमा विस्फोटन, भारतीय सेनाका 1 मेजरको मृत्यु, 1 जवान गम्भीर घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
कर्मचारी समायोजन विधेयकमा भएको व्यवस्था संशोधन गर्न माग गर्दै आन्दोलनरत सरकारी अस्पतालका चिकित्सकहरूले सामूहिक राजीनामा दिने चेतावनी सार्वजनिक गरेका छन्। विधेयकमा रहेको विभेदकारी व्यवस्था हटाउन माग गरिरहेका चिकित्सकहरूले आज पत्रकार सम्मेलन गरी आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरेका हुन्। शान्ता दनुवारको रिपोर्ट। कर्मचारी समायोजन विधेयकमा भएको विभेदकारी व्यवस्था संशोधनका लागि सरकार तयार नभएको भन्दै सरकारी अस्पतालमा सेवारत चिकित्सकहरूले सामूहिक राजीनामा दिने सम्मको चेतावनी सार्वजनिक गरेका छन्। स्वास्थ्य मन्त्रालयमा यसअघि भएको सहमति अनुसार विधेयक नआएको भन्दै चिकित्सकहरूको छाता संगठन गोदानले आइतबार आन्दोलनको नयाँ कार्यक्रम सार्वजनिक गरेको हो। समायोजन विधेयक संसदमा पेश भए लगतै स्वास्थ्य मन्त्रालय मार्फत गोदानले सरकारको ध्यान आकर्षण गराएको थियो। हामी वार्ताबाट लबिङबाट आफ्नो कुराहरू अगाडि राखि नै रहन्छौँ। हामीले यस बिचमा जुन समायोजन अध्यादेश प्रतिनिधि सभाबाट माथि गयो, हामी राष्ट्रिय सभाका अध्यक्षलाई भेट्दैछौँ। प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा जान्छ, हामी राष्ट्रपतिलाई भेट्दैछौँ। र यस बिचमा पनि केही पोजिटिभ आइरहेको छैन र सरकारले 11औं तहलाई समायोजन गरिसक्यो र यो पनि गैर वैज्ञानिक छ। अब 9, 10, 8औंमा पनि गर्दैछ र सरकारले नसुनेको अवस्थामा यो हप्ता हामीले सोमबारबाट देशभरिकै सरकारी चिकित्सकहरूको सामूहिक राजीनामा चाहिँ सङ्कलन गर्ने हामी त्यो अभियान सुरु गर्छौँ। डाक्टरहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरिँदैछ, त्यो दुर्भाग्यपूर्ण छ र त्यसैको विरोधमा हामी सुरुमा धरना कार्यक्रम, शान्तिपूर्ण जुलुसहरू गऱ्यौँ। तर त्यसले पनि केही तार्किक निष्कर्षमा निस्केको छैन। यद्यपि मन्त्रालयले टिप्पणी उठाएर केही गर्न खोजेको थियो, तैपनि त्यो बिचमै रोकिएको छ र अहिलेको अवस्थामा हामी फेरि जिरोमा आइपुगेका छौँ। त्यसैले आन्दोलनको विकल्प छैन र आन्दोलन कडा गर्दै जानुपर्ने देखिएको छ। सरकारी चिकित्सकले सोमबारदेखि नै स्वैच्छिक सामूहिक राजीनामाका लागि हस्ताक्षर सङ्कलन गर्ने र बुधबारदेखि सामूहिक विदामा बस्ने चेतावनी दिएका छन्। सरकारी चिकित्सक सङ्घले पत्रकार सम्मेलन मार्फत सरकारी चिकित्सकहरूलाई बिहिबारदेखि स्वैच्छिक रूपमा सामूहिक राजीनामाका लागि तयार रहन आह्वान समेत गरेका छन्। एक हप्ते आन्दोलनको कार्यक्रममा विधेयक सच्याउन राष्ट्रपति विद्या भण्डारी र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायतलाई भेटेर आग्रह गर्ने र त्यसपछि पनि माग सम्बोधन नभए आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने उल्लेख छ। प्रतिनिधि सभाबाट पारित भइसकेको सो विधेयक सच्याउन दबाब दिँदै सरकारी चिकित्सकले मंगलबार माइतीघर मण्डलामा आन्दोलनमा एकबद्धता जनाउन अपील गर्दै रक्तदान कार्यक्रम गर्ने जनाएका छन्। यता स्वास्थ्य मन्त्रालयले भने सरकारी चिकित्सकको माग सम्बोधनका लागि आवश्यक पहल गर्दा गर्दै प्रतिनिधि सभाबाट विधेयक पारित भएको तर माग सम्बोधनका लागि सरकार सकारात्मक रहेको प्रश्न पारेको छ। यसको लागि हाम्रो माननीय उप प्रधानमन्त्रीज्यू पनि लगाइरहनु भएको छ, दुवैजना सचिवज्यूहरू लगाइरहनु भएको छ र हामीहरू यो स्वास्थ्य मन्त्रालयले मात्रै पुरा गर्ने नभएर यो ऐन नियम कानुनमा आउनुपर्छ। अब समायोजन ऐन प्रतिस्थापन ऐनको रूपमा आएर त्यो पास भइसकेको छ, अब त्यसमा सम्भव भएन, संसदले पास गरिसकेको छ। तर हाम्रो सङ्घीय निजामती सेवा ऐन अहिले संसदमा छलफलमा छ र त्यहाँ हामीहरूले यो मागको सम्बोधनको लागि स्वास्थ्य मन्त्रालयले आवश्यक समन्वयहरू भेटघाट गर्ने, यो समस्याको गहनता विषयमा मुख्य सचिवज्यू, सामान्य प्रशासन मन्त्रालयको सचिवज्यू, मन्त्रीज्यूहरूलाई जानकारी गराउने कामहरू हामीले गरेका छौँ। कर्मचारी समायोजन विधेयकमा चिकित्सकको वृद्धि विकासको बाटो बन्द हुने व्यवस्था रहेको र उक्त व्यवस्था संशोधन गर्न माग गर्दै चिकित्सकहरू गोदानको अगुवाईमा एक सातादेखि निरन्तर आन्दोलनमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आर्यन खड्काका साथ शान्ता दनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारी अस्पतालमा उपचार गराउँदा कस्ता कस्ता समस्या भोग्नु पर्दछ। हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। छत्तीस घण्टासम्म डक्टरहरू रेगुलर आउनुहुन्न होइन, त्यो कारणले गर्दा हाम्रो बिरामीलाई के भइसकेको हुन्छ, समस्याहरू अरू थप क्रिएसन भइसकेको हुन्छ। तर हामीले चाहिँ अब अहिले झन् आन्दोलनमा गइसकेपछि यसै नै डक्टरहरू आन्दोलनतिर लाग्छन् र बिरामीहरूले चाहिँ सेवा सुविधाबाट यसै नै वञ्चित हुन्छन्। यो दुर्गम जिल्लाहरूबाट चाहिँ धेरै चाहिँ मान्छेहरू उपचारको लागि राजधानी केन्द्रित भएर आउने गरेको परिप्रेक्ष्यमा अब यो आन्दोलन अस्पतालमा भएको आन्दोलनले गर्दा चाहिँ अब बाहिरबाट आउने पैसाको खर्चहरू बढी हुने
र उपचार समय नपाउने अब ज्यानै चाहिँ अब चाहिँ जोखिममा हुने अवस्थाहरूको सिर्जना भएको छ। यति दुःख गरेर आइसकेपछि अलिकति सुलभ भएको भए चाहिँ राम्रो के दर्ता यति 3 बजे 2 बजे बन्द गरिदिने यस्तो भएर अलि अप्ठ्यारो भयो कि कामहरू ढिलो छ र कुनै म अपरेसन घुँडाको अपरेसनको लागि यहाँ आएको अहिले घुँडाको अपरेसनको डेट मैले चाहिँ जेठको चाहिँ अब 16 गते पाएको छु। यस्तो लामो डेटसम्म अब हामी अब पर्खनुपर्छ। सरकारी हस्पिटलमा अब पहिलाको भन्दा त अहिले केही सुधार भए जस्तो देख्छु मैले, तर अहिले र पनि त्यति धेरै सुधार भएको चाहिँ छैन। यसमा काम गर्ने कर्मचारी र डाक्टरहरू जो छन् यिनीहरू चाहिँ त्यो सम्बन्धित इन्स्टिट्युटपट्टि जवाबदेही छैनन्। यसमा सरकारले टाइट गर्नै पर्दछ भन्ने लाग्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल विशेषज्ञ र उपकरणविहीन भएको छ। अस्पताल सञ्चालनमा आएको 8 महिना बित्दा पनि विशेषज्ञ र उपकरण नहुँदा पश्चिम तराईका बिरामी अन्यत्र जान बाध्य भएका छन्। बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। बाँकेको खजुरा स्थित पश्चिम तराईको एकमात्र क्यान्सर अस्पताल सञ्चालनमा आएको 8 महिना बितेको छ। पूर्व प्रधानमन्त्री सुशील कोइरालाको नाममा स्थापना भएको प्रखर क्यान्सर अस्पतालले विशेषज्ञ चिकित्सक र उपकरण नपाउँदा पूर्ण सेवा दिन सकेको छैन। गत असार 11 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आए पनि सरकारी उपेक्षामा पर्दा अस्पतालले विशेषज्ञ र आवश्यक उपकरण पाउन नसकेको चिकित्सकहरू बताउँछन्। अलि म्यानपावरको कमी छँदैछ। बाँकी अब जस्तो प्याथोलोजिस्टको अलिकति एकदम खाँचो परेको छ। प्याथोलोजिस्ट भए, रेडियोलोजिस्ट भए, जस्तो अल्ट्रासाउन्ड गर्ने मेसिनहरू सब छ हामीसँग, तर अल्ट्रासाउन्डोलोजिस्ट चाहिँ हामीसँग भएन, रेडियोलोजिस्ट। अनि त्यसपछि अब रेडियोलोजिस्ट भइदियो भने हामीले कहिलेकाहीँ के भन्छ कि निडिल गाइडेड एफएनएसीहरू पनि गर्न सकिन्छ, बायोप्सीहरू गर्न सकिन्छ। 100 बेड क्षमताको यो अस्पतालमा 30 जना विशेषज्ञ डाक्टर सहित 200 भन्दा बढी जनशक्तिको आवश्यकता छ। तर अस्पतालमा हाल 2 जना मात्र विशेषज्ञ चिकित्सक, 1 जना फिजिसियन र सर्जनले काम गरिरहेका छन्। पश्चिम तराईको एकमात्र क्यान्सर अस्पताल भएका कारण उपचारका लागि आउने बिरामीहरूको चाप बढ्दै गएको छ। तर पूर्ण सेवा नपाउँदा शास्ति भएको उनीहरूको गुनासो छ। उद्देश्य ल्याएको थियो, त्यो उद्देश्य चाहिँ त्यति पुरा हुँदो रहेछ। त्यो भएकाले आउने दिनमा आगामी दिनमा प्रशासन डाक्टर बाँकेको भएकोमा राम्रो हुन्थ्यो र यहाँका बिरामीहरूले जुन सेवा पाउनु पनि त्यो सेवा भएको रहेछ। भन्न हाम्रो दैलेख जाजरकोटतिरको मान्छेहरू भयो, यता पश्चिम कर्णाली साइडको मान्छेहरू भयो, हामीलाई वहाँ चितवन पुग्नभन्दा त यहीँ सजिलो हुन्थ्यो। पश्चिम क्षेत्रमा डाक्टरहरू राम्रो पठाइदिनको लागि अनुरोध गर्दछु। पर्याप्त पूर्वाधार निर्माण भए पनि अस्पतालमा फलोअपमा आउने बिरामीहरूलाई परामर्श, माइनर, बायोप्सी, ओपीडी, एक्सरे, सामान्य प्याथोलोजी, फार्मेसी, केमोथेरापी लगायतका सेवा मात्र दिएको छ। जनशक्ति स्वीकृतका लागि 6 महिना अघि मन्त्रालयमा पठाए पनि स्वीकृत हुन नसकेको अस्पताल प्रशासनले जनाएको छ। जनशक्ति हामीले मन्त्रालयमा स्वीकृतिलाई पठाएको छौँ। करिब 5-6 महिना जति भइसकेको छ। अब त्यो जनशक्ति यदि स्वीकृति भएर आउने हो भनेदेखि त 2 हप्ताभित्र इनपेसेन्ट सेवा यहाँ सुरु गर्न सक्छौँ। रेडिएसन सेटअप हुनुपर्छ। जबसम्म रेडिएसन सेटअप हुँदैन तबसम्म क्यान्सर हस्पिटल कम्प्लिट हुँदैन। जनशक्ति अभाव बाहेक यस अस्पतालमा क्यान्सरको उपचारमा सबैभन्दा महत्त्वपूर्ण मानिने रेडिएसन समेत जडान हुन सकेको छैन। सरकारको 2073 साल फागुन 15 गतेको मन्त्री परिषद बैठक मार्फत करिब 27 करोड बजेट विनियोजन गरेर अस्पतालको काम अघि बढाइएको थियो। त्यसअघि प्रखर परोपकार मिशनले क्यान्सर अस्पताल सञ्चालनका लागि 8.5 करोड रुपियाँ संकलन गरी पूर्वाधार निर्माणको काम गरिरहेको थियो। तर सरकारी स्वामित्वमा आएको महिनौं दिन बित्दा समेत जनशक्ति र प्रविधि अभावमा पूर्ण सेवा सुरु हुन नसक्दा सर्वसाधारण निराश भएका छन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। मुलुकमा ठूलो भूकम्प गएको झण्डै 4 वर्ष बितिसक्दा पनि पराकम्प जाने क्रम अझै रोकिएको छैन। 2072 साल वैशाख 12 भन्दा अगाडि जाने भूकम्पको पराकम्पको तुलनामा अहिले
5 गुणा वृद्धि भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ, जुन पछिल्लो केही महिना यता काठमाडौँ र आसपासका क्षेत्रमा बढी केन्द्रित भएको छ। अञ्जना लामिछानेको रिपोर्ट। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएपछिको अवधिमा नेपालमा दैनिक 25 देखि 30 वटा सम्म ससाना भूकम्पका पराकम्प गइरहेका छन्। केन्द्रको तथ्याङ्क अनुसार 2072 सालको विनाशकारी भूकम्पपछि नेपालमा करिब 45,000 साना ठूला पराकम्प गइसकेको छ र 4 रेक्टर स्केल तथा त्यसभन्दा ठूला 511 वटा पराकम्प रेकर्ड भएका छन्। कुनै पनि ठुलो भूकम्प गएपछि त्यसको आफ्टरसक अथवा पराकम्प जानु चाहिँ स्वाभाविकै हो। ठुलो भूकम्पले जति ठाउँमा चाहिँ अलि असर गरेको छ भनौँ न, अथवा उसको आफ्नो रप्चर एरिया अथवा सोर्स एरिया छ, त्यो ठाउँमा चाहिँ त्योभन्दा साना अरू भूकम्पहरू लगातार जान्छन् नै होइन। अब त्यसलाई चाहिँ हामी गोर्खा भूकम्पपछि हाम्रो अहिले 3 वर्ष 3.5 वर्ष भए पनि लगातार त्यो पराकम्पहरू गइरहेछन्। यो स्वाभाविक प्रक्रिया नै हो। यो चाहिँ यस्ता भूकम्पीय पराकम्प कहिलेसम्म गइरहन्छ भन्ने निश्चित नहुने केन्द्रले जनाएको छ। अहिले गइरहेका पराकम्प वैशाख 12 गते र जेठ 29 गतेको भूकम्पको पराकम्प भएको र यस्ता पराकम्पले ठूला भूकम्पका जोखिम कम गराउने भूकम्पविदहरू बताउँछन्। यस्ता पराकम्पको कुनै निश्चित समय नहुने र पछिल्लो समय काठमाडौँ र आसपासको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर ससाना भूकम्प गइरहेको केन्द्रले जनाएको छ। यता भूकम्पीय जोखिमका हिसाबले विश्वकै 12औं जोखिमयुक्त सहर भनिएको काठमाडौँवासीलाई भने त्राही बनाएको छ। तर पनि भूकम्प मापन केन्द्रका अधिकारीहरू 2072 सालमा केन्द्रबिन्दु भएर भूकम्प गएको क्षेत्र बाहेक मुलुकका जुनसुकै ठाउँमा ठूला भूकम्प जाने सम्भावना सधैँ कायम रहेकाले सचेत रहन आह्वान गर्छन्। वास्तवमा हाम्रो चाहिँ इन्डियन प्लेट र टिबेटन प्लेटको जुन्ने क्रम चलिरहन्छ निरन्तर होइन। त्यही प्रक्रिया स्वरूप के हुन्छ भने अब स्टेट्स भनेको इनर्जी सञ्चित भइरहेको हुन्छ, त्यो रिलिज हुने क्रम हो। त्यसमा चाहिँ गोर्खा भूकम्प 72 जुन गयो त्यस पछाडि त्यसले पारेको क्षेत्रमा चाहिँ होइन सानो स्टेट्सहरू जुन डेभलप भइरहेको हुन्छ, त्यो स्टेट रिलिज हुने क्रममा चाहिँ भूकम्पको धक्काहरू चाहिँ महसुस भइरहन्छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गोर्खा भूकम्पको पराकम्पनको निरन्तरता 2072 वैशाख 12 को विनाशकारी भूकम्पपछि 2072 साल साउन 6 गते काठमाडौँलाई नै केन्द्रबिन्दु बनाएर 4.6 रेक्टर स्केलको भूकम्प गएको थियो। सोही वर्षको चैत 27 गते ललितपुरको भैँसेपाटीलाई केन्द्रबिन्दु बनाएर 4.5 म्याग्निच्युडको भूकम्पले उपत्यकावासीलाई अत्याएको थियो। त्यस्तै 2073 साल साउन 7 गते कीर्तिपुर केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको पराकम्प गएको थियो। 2074 साल असोज 18 गते काठमाडौँको नयाँ बस पार्कबाट उत्तरतिर केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको पराकम्पन गएको थियो। यस्तै 2074 साल फागुन 9 गते काठमाडौँको डल्लु आसपास केन्द्रबिन्दु बनाएर 3.6 म्याग्निच्युडको पराकम्प गएको थियो। गत माघ 8 गते बिहान काठमाडौँको थापाथली केन्द्रबिन्दु भई 3.3 रेक्टर स्केलको भूकम्प गएको महिना दिन नबित्दै शनिबार बेलुकी 8:34 बजे पुनः कीर्तिपुर आसपासको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको भूकम्प गएको छ। यसरी घना आवास क्षेत्रमा पटक पटक पराकम्प जान थालेपछि सर्वसाधारण भने त्रसित छन्। भूकम्पविदहरूले पनि पटक पटकको पराकम्पले कमजोर बनेका संरचनाका कारण जनधनको क्षति हुने जोखिम बढिरहेकाले सचेत रहन आह्वान गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। प्रदूषण नियन्त्रणका लागि भन्दै सरकारले काठमाडौँ उपत्यकामा प्लास्टिकको झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको 4 वर्ष बितेको छ। सरकारको निर्णयमा 40 माइक्रोन भन्दा कम तौलका प्लास्टिक झोला प्रयोग गर्न र उत्पादनमै नियन्त्रण गरिने उल्लेख छ। तर सरकारको यो निर्णयपछि धेरै स्थानीय शहरमा प्लास्टिकका झोलामा प्रतिबन्ध लागे पनि सम्झिएर राजधानी काठमाडौँमा भने व्यवसायका अगाडि सरकार निरीह बनेको छ। कुलचन्द्र विष्टको रिपोर्ट। सरकारले काठमाडौँ लक्षित प्लास्टिक मुक्त अभियान घोषणा गरेको 4 वर्ष बितिसक्दा समेत प्लास्टिक झोलाको प्रयोगमा कमी आएको छैन। सरकारले 2072 वैशाख 1 गतेदेखि लागू हुने गरी काठमाडौँ उपत्यकालाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेको थियो। सोही मितिदेखि उपत्यकामा प्लास्टिकको झोला ओसार प्रसार तथा बिक्री वितरण गरेमा जरिवाना गरिने चेतावनी समेत सरकारले जारी गरेको हो। निर्णय लगत्तै सरकारले प्लास्टिक झोला उत्पादन गर्न केही उद्योग र बिक्री गर्ने पसलमा समेत छापा मार्यो। तर निर्णय कार्यान्वयनमा राज्य प्रतिबद्ध नदेखिएपछि अहिले प्रतिबन्धित भनिएका कम गुणस्तरका प्लास्टिकका झोला निर्बाध प्रयोगमा आएका छन्। यो बीचमा तत्कालीन विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले यसको प्रयोगबाट हुने मानवीय तथा वातावरणीय क्षति सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन समेत सार्वजनिक गरेर सरकारलाई यस्तो निर्णयका निम्ति सहजीकरण गरेको थियो।
लगत्तै सरकारले निर्णय गर्यो, तर प्लास्टिक उत्पादकहरू सुरुबाटै प्लास्टिकका उत्पादनलाई समस्याका रूपमा नलिन र यसको गुणस्तर तथा व्यवस्थापनमा ध्यान दिन दबाब दिइरहेका छन्। प्लास्टिकको झोला आफै खराबी होइन, यो प्लास्टिकको झोलाको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा यो समस्याहरू आएका हुन्। हामी थप राजस्व तिर्न तयार छौँ। त्यो तिरेको रकमले चाहिँ त्यसलाई चाहिँ रिसाइकल सेन्टरहरू ठाउँ ठाउँमा खोलिदेऊ। अहिले 7 प्रदेश छन्, 7 प्रदेशमा चाहिँ रिसाइकल सेन्टरहरू सरकारले खोल्नलाई हामी खोल्छौँ। सरकारले त्यसको लागि पूर्वाधारहरू तयार पार्दछ। व्यवसायीका अनुसार नेपाली बजारमा प्रयोग भइरहेका 30 माइक्रोन भन्दा कम तौलका प्लास्टिक झोला भारत तथा चीनबाट भित्रिएका हुन्। यसको नियन्त्रणका लागि भन्सार नाकामा कडाई गर्नुपर्ने व्यवसायीको सुझाव छ, किनकि प्लास्टिकको झोला उत्पादन नै बन्द गर्दा यस क्षेत्रमा भएको करिब 5 अर्बको लगानी जोखिममा पर्छ। यता सरकार भने प्लास्टिक मुक्त अभियानमा कुनै सम्झौता नहुने र प्लास्टिक जन्य वस्तुको प्रयोगलाई निरुत्साहित गरिने अडानमा छ। हामीले 2068 मै यो निर्देशिका जारी गरे हो नि त। त्यो त अटेरी गरेर नयाँ उद्योगहरू दर्ता गर्ने, अझ यो व्यवसायलाई विस्तार गर्ने, यो व्यवसायबाट अर्को व्यवसायतिर जानु, व्यवसायीहरूको पक्ष एउटा होला। तर अब यो हाम्रो मन्त्रालय चाहिँ प्रदूषण नियन्त्रण गर्ने फोकल मन्त्रालय जिम्मेवारी भएको मन्त्रालय भएको हिसाबले हामीले केही धेरै मान्छेहरूलाई कारबाही पनि गरेका छौँ। प्लास्टिक जन्य वस्तुको उत्पादक र सरकारको जुवारी चल्दै गर्दा वातावरणविदहरू भने निर्णय कार्यान्वयनका लागि सरकार प्रतिबद्ध हुनुपर्ने बताउँछन्। दैनिक जीवनको अपरिहार्य वस्तु जस्तै बनिरहेको प्लास्टिकको व्यवस्थापनका लागि सरकारले स्पष्ट विकल्पसहित निर्णय कार्यान्वयन नगर्ने हो भने यसले दीर्घकालीन रूपमा समस्या सिर्जना गर्ने वातावरणविदहरूको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। पाल्पाको तानसेन नगरपालिकाले भवनाचार संहिता विपरीत र सार्वजनिक जग्गा मिचेर नियम विपरीत निर्माण गरेका संरचना हटाउन थालेको छ। नक्सा पास बिना सार्वजनिक बाटोमा पक्की घर निर्माण गरेको भन्दै नगरपालिकाले तानसेन 7 को एक घरमा डोजर लगाएर भत्काएको हो। वडा नम्बर 7 जैसी चौपारीका सुमन परियारले मापदण्ड विपरीत पक्की घर बनाएको नगरपालिकाले जनाएको छ। नगरपालिकामा उजुरी परेपछि छानबिन गर्दा निजको लाल पूर्जा नभएको, बाटो मिचेको भेटिएपछि पटक पटक घर नबनाउन पत्राचार गर्दा समेत अटेर गरेकाले बाध्य भएर घर भत्काउन खटाएको नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। समाचारमा पुनः एकैछिन विश्रामपछि भारत पाकिस्तान सीमा नजिक राजौरी नौसेरा सेक्टरमा विस्फोटन, भारतीय सेनाका एक मेजरको मृत्यु, एक जवान गम्भीर घाइते। र काठमाडौँ डिपिएलको क्वालिफायरमा रूपन्देही शहरले पराजित, शीर्ष 4 मा पुग्ने महेन्द्रनगरको सम्भावना कायमै, 7 विकेटले अत्तरिया पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विभिन्न देशका लागि नवनियुक्त राजदूतहरूले मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा गरेको कार्यक्रममा जेनेभाका लागि नवनियुक्त नेपाली राजदूत मणि प्रसाद भट्टराई, थाइल्याण्डका लागि नेपाली राजदूत गणेश प्रसाद ठकालले मुलुकको समृद्धिको सपना पूरा हुने गरी राजदूतको रूपमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको हो। नेपालको सामाजिक आर्थिक रूपान्तरणको परिवेश निर्माण गर्ने दिशामा चाहिँ जोड दिएको छ र यो नारालाई हामीले साकार पार्न निजी क्षेत्र तथा सरकारको प्रतिनिधिको रूपमा हामी विदेशमा हुन्छौँ। हामी सबैको जिम्मेवारी पनि यसलाई साकार पार्नुपर्छ। पर्यटन त अहिले पछिल्लो समय थाइल्याण्डबाट बढेको देखिन्छ। लास्ट मात्रै झन्डै 39-40 हजार पर्यटक आएको फिगर देखिन्छ। त्यस्तै व्यापार घाटा हाम्रो ठुलो छ, निर्यात एकदमै सानो छ, हाम्रो चाहिँ आयात अत्यन्त ठुलो छ। अरबमा 8 अरब 9 अरब जति चाहिँ आयात, एक्सपोर्ट चाहिँ 8-10 करोडमा। नेपालको आर्थिक समृद्धिको जुन सपना छ त्यसलाई साकार तुल्याउने हो र यसका लागि चाहिँ अघि यहाँ कुरा पनि आएको थियो, ट्रेडिसनल्ली जुन एउटा हामी चाहिँ एक्रेडाइट भएको मुलुकहरूसँगको सम्बन्ध विकास गर्ने, कूटनीतिक सम्बन्ध विकास गर्ने लगायत अन्य क्षेत्रहरूमा पनि हामी सम्भावनाको खोजी गर्छौँ। ढुङ्गानाले नेपालको वस्तु अन्तर्राष्ट्रिय बजारमा सहज ढङ्गले पुर्याउन पनि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षी कांग्रेसको विरोधका बावजुद संवैधानिक आयोगका अध्यक्षहरूको सुनवाई प्रक्रिया सुरु। आजको बैठक कांग्रेस सांसदहरूबाट बहिष्कार। संघीयतालाई बदनाम बनाउन सरकार लागि परेको प्रतिपक्षी कांग्रेसको आरोप। प्रधानमन्त्री ओलीसँग शासकीय योग्यता नदेखिएको दावी। कर्मचारी समायोजन विधेयक विरुद्ध सरकारी चिकित्सकहरूबाट 1 हप्ते आन्दोलन घोषणा। माग सुनवाई नभए सामूहिक राजीनामा दिने चेतावनी। भारत पाकिस्तान सीमा नजिक राजौर नौसेरा सेक्टरमा विस्फोटन। भारतीय सेनाका 1 मेजरको मृत्यु, 1 जवान गम्भीर घाइते। र काठमाडौँ डिपिएलको क्वालिफायरमा रूपन्देही 100 रनले पराजित। शीर्ष 4 मा पुग्ने महेन्द्रनगरको सम्भावना कायमै। 7 विकेटले अत्तरिया पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। प्राइम समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।